उसलाई मनमा लागेको थियो कि श्रीकृष्णको शक्ति त्यो राधा रानीलाई नै मार्नु पर्छ अनि त्यसपछि श्रीकृष्ण मर्छ भन्ने कंसको मनमा थियो। अब जब राधा रानी जब किशोरी योगक्षिण थियो त्यो बेलामा पनि कंस गयो। उत्कृष्ट आध्यात्मिक जानकारीहरुका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टीवी लॉजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नु होला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनु होला। महाबली दैत्य रावणको तुलनामा कंस हेर्दाखेरि लुखुरे देखिन्छ नि हैन? रावण हेर्दाखेरि मोटो घाटो एकदमै बलियो हृष्टपुष्ट, कंस हेर्दाखेरि लुखुरे हो कि हैन? तर वास्तवमा शास्त्रमा बताइएको छ कि कंस बाहिरबाट हेर्दा जति लुखुरे छ भित्रबाट त्यति लुखुरे छैन। भित्रबाट कंस जति बलवान र कंस जति शक्तिशाली असुर आजसम्म यस धरतीमा जन्मिएकै छैन। कंस बाहिरबाट लुखुरे देखे पनि भित्रबाट यति शक्तिशाली यति शक्तिशाली यति शक्तिशाली असुर हो कि उसले आजसम्म जति पनि असुरहरू यस धरतीमा जन्मिए ती सम्पूर्ण असुरहरूको शक्तिलाई पनि कंसले पराजित गरिदिन्थ्यो। अब चर्चा गरौँ कि कंसको शक्ति छोटकरीमा। जब कंस किशोर अवस्थामा थियो, किशोर अवस्थामा कुबल पीड नाम गरेको जुन हात्ती जसमा 10,000 सामान्य हात्तीको बल छ त्यस्तो हात्तीलाई कंसले लात हानेर यहाँ मथुराबाट उसले मगध राज्य हुत्याइदिएको थियो। लात केवल एक लातमा ल हेर्नुहोस् है, ऊ त्यो बेला बालक नै थियो कंस। एक लात हानेर उसले मथुराबाट कहाँ पुर्याइदियो? जरासन्धको राजधानी मगध अर्थात् बिहार पुर्याइदियो। गर्ग संहितामा वर्णन आउँदछ कंसले लगभग 80 मिल बराबरको दूरीमा त्यो बलवान कुबलपीड नाम गरेको हात्तीलाई हुत्याइदिएको थियो। अब तब हामी विचार गर्न सक्दछौँ कति शक्तिशाली थियो होला कंस। अनि त्यसै गरी संसारका जति पनि माफिया बलवान भन्दा बलवान एकदमै महावीर राक्षस दैत्य दानवहरू कंसका को थिए? नोकर चाकर थिए। कंसले चुट्की बजाउने बित्तिकै ती सम्पूर्ण बलवान सारा ब्रह्माण्डका बलवान राक्षसहरू कंसको सेवाका लागि उपस्थित हुन्थे। ती राक्षसहरूमध्ये एउटा राक्षसको नाम थियो बकासुर। बकासुर भन्दा बकुलाको जस्तो जसको शरीर थियो, लामो लामो चुच्चो थियो। अब यो बकुला नाम गरेको जुन असुर छ यो असुरमा कति शक्ति थियो बकासुर? कि वास्तवमा यो असुरको वध गर्नको लागि भनेर समस्त देव समाज एकत्र भएका थिए? यो बकासुर असुरले समस्त देव समाजलाई यति धेरै रुवाएको थियो, यति धेरै रुवाएको थियो कि त्यसको वर्णन गरेर साध्य छैन। र देव समाजहरूले, देव समाजमा को को कि महाबली इन्द्र, त्यसपछि अग्नि, त्यसपछि ब्रह्मा अनि शिव लगायतका महान महान देवी देवताहरू एकत्र भएर एकत्रित शक्ति सङ्गठित गरेर पनि यो बकासुर नाम गरेको असुरको वध गर्न सकेका थिएनन्। अब सोच्नुहोस् जहाँ शिवजीको त्रिशूलले पनि यो बकासुरको वध भएको थिएन, ब्रह्माजीको ब्रह्मदण्डले पनि बकासुरको वध भएको थिएन, इन्द्रको हातको वज्रले पनि बकासुरको वध भएको थिएन, यस्ता यस्ता महान महान देवी देवताहरूले यसलाई हामीहरूले मार्न सक्दैनौँ भनेर छोडिदिनु भएको थियो बकासुरलाई। अब यस्तो बकासुर कंस नाम गरेको त्यो लुते राक्षस, त्यो लुते राक्षसको चाहिँ को थियो? नोकर थियो। ए कृष्णलाई गएर मार्दै भन्ने बित्तिकै त्यो बकासुरले कृष्णलाई वध गर्न भनेर हिँडेको थियो ल हेर्नुहोस्। अनि त्यसै गरी आएर केसी दैत्य, अघासुर, भ्यौमासुर, पुतना लगायतका एकदमै खतरनाक खतरनाक ब्रह्माण्डका भयभरका राक्षस दैत्यहरूलाई कंसले आफ्नो खुट्टा मुनि राखेको थियो। अब कंस कति शक्तिशाली थियो, यतिसम्म कि कंस परशुरामसँग युद्ध गर्न भनी पनि हिँडेको थियो। परशुरामजीले कंसलाई विष्णुचाप नाम गरेको जुन धनुष, अत्यन्त भारी धनुष जब कंसलाई दिनुभएको थियो, कंसले त्यसमा 100 चोटि डोरी टाँगेको थियो भन्ने प्रसङ्ग आउँदछ ल हेर्नुहोस् है। जसलाई उचाल्नै सकिँदैन, 10,000 पहलवान मिलेर पनि त्यो धनुषलाई उठाउन सक्दैनथे। जब परशुरामले कंसलाई त्यो धनुष दिनुभयो त्यसपछि कंसले के गरे थाहा छ? कंसले त्यो धनुषमा 100 चोटि डोरी टाँग्यो ल हेर्नुहोस् है, 100 चोटि कंसले ताँगो टाँग्यो ल हेर्नुहोस्। अब कंस कति शक्तिशाली थियो, जब कंसको यो बल, यो पराक्रम परशुरामजीले देख्नुभयो,
कि यो महाबली दैत्यको वध त स्वयं पूर्ण पुरुषोत्तम भगवानले नै गर्न सक्नुहुन्छ, अरू कसैले गर्न सक्दैन। त परशुरामजीले भन्नुभयो, तिम्रो वध स्वयं पूर्ण पुरुषोत्तम भगवान श्री कृष्णले नै गर्न सक्नुहुन्छ, अरू कसैले गर्न सक्दैन। त यति शक्तिशाली थियो कंस, तब हामी चर्चा गरौँ, यति शक्तिशाली असुर कंस राधा रानीदेखि भने चाहिँ हरदम डराइरहन्थ्यो। किन? यति भयभीत थियो राधा रानीको नाम पनि ऊ सुन्न सक्दैन थियो, बर्सानातिर ऊ हेर्न पनि सक्दैन थियो। राधा रानीको नाम सुने बित्तिकै थुर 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 काँप्थ्यो। किन थाहा छ? त एउटा घटना घटेको थियो। एकचोटि नारद मुनि मथुरामा आउनुभयो। अब नारद मुनि यस्ता महान सन्त हुनुहुन्छ जसलाई असुरहरूले पनि गुरु मान्नुहुन्थ्यो। अब जब नारद मुनि कंसको राजमहलमा आउनुभयो, त्यसपछि कंसले नारद मुनिलाई ओहो गुरुदेव हजुर पाल्नुभयो, आसन ग्रहण गरिबक्सियोस् भनेर कंसले नारद मुनिलाई स्वागत सत्कार गर्यो, नारद मुनिको चरण पनि धोयो। हेर्नुहोस् है, नारद मुनि यस्ता महान सन्त जसलाई असुरहरूले पनि सम्मान गर्ने। हेर्नुहोस्, अब कंसले त्यसपछि नारद मुनिलाई सोध्यो, हे मुनिवर, मैले हजुरको आतिथ्य गर्ने क्रममा कुनै भूल भयो कि अथवा केही कुरा कमी कमजोरी भयो कि कृपया बताइबक्सियोस्। त्यसपछि नारद मुनिले भन्नुभयो, हे बाबु कंस, तिमीले मेरो राम्रोसँग आतिथ्य सत्कार गर्यो, सेवा गर्यो, म प्रसन्न छु, तर एउटा कुरा बताउँछु, वर्षानाको जस्तो चाहिँ भएन। वर्षानामा त आहाहा छुट्टै थियो, अर्कै आनन्द थियो, वर्षानाको जस्तो आनन्द चाहिँ लागेन। अनि जब वर्षानाको नाम सुन्यो कंसले, त्यसपछि कंसले तुरन्त सोधिहाल्यो, ओहो मुनिवर, के पाउनुभयो त्यस्तो वर्षानामा, कृपया हजुरले भन्न सक्नुहुन्छ? त्यसपछि नारद मुनिले भन्नुभयो, बाबु तिमीलाई के भन्नु, सत्य कुरा बताउँछु, कुरो लुकाउँदिन, वास्तवमा श्रीकृष्णको शक्ति नै वर्षानामा हुनुहुन्छ। तिमी आफै विचार गर, वर्षाना त्यस्तो स्थान हो जहाँ श्रीकृष्णको मूल शक्ति निवास गर्नुहुन्छ। अब राधा रानी त श्रीकृष्णको मूल शक्ति, श्रीकृष्णको शक्ति स्वरूपा हुनुहुन्छ राधा रानी। जब नारद मुनिको मुहारबिन्दुबाट कंसले यस प्रकार सुन्यो, त्यसपछि कंसले यसो विचार गर्यो, हो त, मैले यत्रा महान महान दैत्य शक्तिशाली असुरहरू श्रीकृष्णको वध गर्नको लागि भनेर वृन्दावन पठाएँ, तर कसैले पनि वध गर्न सकेनन्, उल्टो श्रीकृष्णले नै उनीहरू सबको वध गरिदिएका छन्। पक्का पनि श्रीकृष्णको शक्ति वर्षानामै छन्। अब एउटा काम गर्नु पऱ्यो, श्रीकृष्णको त्यो शक्तिलाई नष्ट गर्नु पऱ्यो, अनि त्यसपछि त श्रीकृष्ण त सजिलैसँग नष्ट भइहाल्छ नि भन्ने कंसको मनमा लाग्यो। हेर्नुहोस् है, तब यहाँ प्रश्न उठ्न सक्दछ, नारद मुनिले किन यस प्रकार यताको जानकारी उता, उताको जानकारी यता लाने गर्नुहुन्छ? कहिले कंसलाई आएर भन्नुहुन्छ, तेरो काल जन्मिसकेको छ, उता गोकुलमा पुगिसकेको छ, त यहाँ के गरेर बस्छस् भनेर कंसलाई उचाल्ने, कहिले यता उचाल्ने, किन यस्तो गर्नुहुन्छ? यसको उत्तर के हो भन्दाखेरि, वास्तवमा नारद मुनिलाई भगवान्ले पहिल्यै सूचित गरिसक्नु भएको छ कि हे मुनिवर, यो मेरो जुन लीला छ, यो लीलाले यस्तो यस्तो क्रम लिँदैछ है, यो यो तरिकाले मेरो लीला हुँदैछ, त्यसको पूर्व जानकारी नारद मुनिलाई प्रभुले पहिले बताइसक्नुहुन्थ्यो। अनि नारद मुनिलाई भगवान्ले मेरो लीलालाई छिटोभन्दा छिटो सम्पन्न गर्नको लागि सहायता गर्नु है भनेर पनि अराउनु भयो। त्यस कारणले गर्दा नारद मुनि प्रभुको लीला छिटोभन्दा छिटो सम्पन्न होस् भनेर त्यसमा सहायता गर्नको लागि भनेर यताको कुरो उता, उताको कुरो यता लाने गर्नुहुन्छ। अन्यथा नारद मुनिको हृदयमा कहिले पनि दुर्भावना हुँदैन, उहाँ परम सन्त हुनुहुन्छ। त्यही भएर नारद मुनिको चरित्र प्राय मानिसहरूले बुझ्न सक्नुहुन्न, त्यस कारणले कुरौटे कुरौटे है कुरौटे यताको कुरो उता लाने, उताको कुरो यता लाने भनेर नारद मुनिलाई आरोप लगाउने गर्नुहुन्छ, तर त्यस्तो होइन। त नारद मुनिले राधा रानीको जानकारी गराउनु भयो कंसलाई कि श्रीकृष्णको मूल शक्ति त वर्षानामा हुनुहुन्छ, तिमीले थोडी सक्छौ श्रीकृष्णलाई। त्यसपछि कंसले अब के गर्यो, ल ठिक छ, त्यसो भए अब म श्रीकृष्णको त्यो जुन शक्ति छ त्यो शक्तिलाई नष्ट गर्छु, त्यसपछि त श्रीकृष्ण त नष्ट भइहाल्छ नि, म वध गर्न सकिहाल्छु नि। अनि कंस के गर्यो, कंस अब वर्षानामा गयो, वर्षानामा वृषभानु बाबासँग उसले दर्शन भेट गर्यो, अनि वृषभानु बाबासँग भन्यो, हे वृषभानु महाराज,
हजुरको घरमा लाली प्रकट हुनुभएको छ। म एकचोटि लालीको दर्शन गर्न भनी आएको छु मथुराबाट, कृपया मलाई एकचोटि लालीको दर्शन गराउनुहोस्। कंसको मनमा लागेको थियो म यो लालीलाई हेर्छु अनि आँखा छलेर अरूको आँखा छलेर जसरी देवकीका छजना पुत्रहरूलाई मारेको थिएँ त्यसै गरी मार्छु, खुट्टा झुन्ड्याएर भुइँमा बजारेर मार्छु भन्ने कंसको योजना थियो। अब कहाँबाट कंसको योजना पूर्ण हुन्छ न? राजा रानी को हुनुहुन्छ कंस जस्तो मूर्खलाई के थाहा होइन? अनि त्यसपछि वृषभानु बाबा भित्र जानुभयो, कीर्तिमालाई कीर्तिमा त्यति बेला लालीलाई केशोरीजीलाई आफ्नो हस्तकमलमा राखेर स्तनपान गराउँदै हुनुहुन्थ्यो। अनि त्यसपछि वृषभानु बाबाले कीर्तिमालाई भन्नुभयो कि महाराज कंस मथुराबाट लालीको दर्शन गर्न भनी आउनुभएको छ, लालीको दर्शन गराइदिउँ। जब कंसको नाम सुन्नुभयो कीर्तिमाले, त्यसपछि कीर्तिमा त तर्सिनुभयो, एकदमै रातो पिरो हुनुभयो। हुँदैन हुँदैन हुँदैन, खबरदार खबरदार, मेरी लाली मेरी प्राणभन्दा प्यारी छोरीलाई यदि त्यो दुष्ट कंसको अगाडि लिएर जानुभयो भने म दिन्न। अब कीर्तिमालाई आफ्नै छोरी कंसको अगाडि कंस समक्ष लिएर जान मन लागेन, तर पनि वृषभानु बाबाले सम्झाइ बुझाइ गर्नुभयो, हे देवी चिन्ता नगर, हामी छौँ नि यत्रा ग्वालवालहरू हुनुहुन्छ, यत्रा परिवारहरू छौँ, त्यत्तिकै कंसले जे पाए त्यही गर्न पाउँछ? पाउँदैन नि, हामी रक्षा गरिहाल्छौँ नि। त्यसपछि वृषभानु बाबाले सम्झाइ बुझाइ गरेर लालीलाई ल्याउनु भयो कंस समक्ष, अनि कंसलाई हातमा दिनुभयो। कंसले आफ्नो हातमा राधा रानीलाई समात्यो, अनि राधा रानीलाई समातेर त्यसपछि राधा रानीको जुन चरण छ चरण पक्रेर त्यसै गरेर राधा रानीलाई भुइँमा बजारौँ भनेर लाग्दाखेरि राधा रानीले आफ्नो चरण यसो हल्लाइ बक्सियो। चरण यसो हल्लाइ के बक्सिनु भएको थियो? कंस राधा रानीको चरणको स्पर्श पाएर वर्षानाबाट सिधा मथुरा उछिट्यो। ल हेर्नुहोस्, कमसेकम प्रियाज्यूको चरणको स्पर्श भए पनि पायो त्यो मरोले होइन? त्यसपछि कंस यति भयभीत भयो यति भयभीत भयो, अब त्यत्रो लामो दूरी उछिट्टिँदाखेरि निश्चित रूपले कंसलाई ठुलो चोटपटक पनि लागेको थियो, घाइते नै भयो, नराम्रोसँग घाइते नै भयो। अब विचार गर्नुहोस्, जसले कुबलपियड नाम गरेको 10,000 हात्तीको बल भएको हात्तीलाई आफ्नो खुट्टाले छोएर मथुराबाट बिहारसम्म उछिट्याइदिन सक्ने त्यस्तो बलशाली कंसलाई राधा रानीको चरणको स्पर्शले उछिट्याइदियो। ल हेर्नुहोस्, त्यसपछि कंसले अब वर्षानातर्फ मुडेर हेर्न पनि चाहेन, आँट गरेन, बहुत तर्सिन लाग्यो, वर्षानाको त नामै सुन्न चाहेन। अब त्यसको केही समयपछि, यो त भयो राधा रानी जब लाली होइबक्सन्थ्यो त्यो बेलाको घटना, जब राधा रानी किशोरी होइबक्सन्थ्यो त्यो बेलामा पनि कंस फेरि एकचोटि वर्षानामा गएको थियो राधा रानीको वध गर्नका लागि भनेर। जति गरे पनि श्रीकृष्णको वध गर्न सकेको थिएन, उसलाई मनमा लागेको थियो कि श्रीकृष्णको शक्ति त्यो राधा रानीलाई नै मार्नुपर्छ अनि त्यसपछि श्रीकृष्ण मर्छ भन्ने कंसको मनमा थियो। अब जब राधा रानी जब किशोरी होइबक्सिन थियो त्यो बेलामा पनि कंस गयो, अनि कंस जब वर्षानामा गयो त्यसपछि किशोरीज्यूका सखी ललिता विशाखाले कंसलाई देख्नुभयो, अनि कंसलाई देखेर राधा रानी समक्ष यो समाचार पुर्याउनु भयो, हे स्वामिनी हे महारानी हे राधिके, दुष्ट कंस फेरि पनि आएको छ वर्षानामा। जब राधा रानीलाई यो सूचित गर्यो त्यसपछि राधा रानीले ललिता विशाखा सखीलाई भन्नुभयो, हे सखी त्यो दुष्ट कंसलाई पाता कसेर म कहाँ ल्याउनु। त्यसपछि ललिता विशाखा सखीले दुष्ट कंसलाई पाता कसेर राधा रानी समक्ष लिएर जानुभयो। अब हेर्नुहोस् है, पाता कसेर, अनि त्यसपछि राधा रानीले सखीहरूलाई आदेश दिनुभयो, यो कंसलाई सखी बनाऊ सखी बनाऊ र नृत्य गराऊ। त्यसपछि सखीहरू मिलेर कंसलाई सखी बनाउनु भयो, कति भाग्य रहेछ
सखी बन्न पाउनु, राधा दासी बन्न पाउनु भनेको त यो त महान महान सन्त करोडौँ करोडौँ वर्ष तपस्या गरेर पनि प्राप्त गर्न नसकिने पद कंसले त्यो बेला प्राप्त गरे। ल हेर्नुहोस्, यदि कसैले ईर्ष्यावश, यदि कसैले अज्ञानता बस्ने पनि राधा रानीको स्मरण गर्दछ भनेदेखि के हुन्छ, राधा रानीको कृपा त उसले पाइहाल्छ। कंसले राधा रानीको कृपा पायो तर उसले कृपा बुझ्न सकेन, सखी बन्यो कंस। जब कंस सखी बन्यो त्यसपछि सखीहरूको समाजमा ल्याएर कंसलाई छम्म छम्म नचाउन लगाइयो। कंस नाच्यो पनि एकदमै गोपी ड्रेस लगाएर, लेङ्गा फैया लगाएर कंस छम्म छम्म नाच्यो। अनि सखीहरूको समाजमा बडा आनन्द भयो, बडा उत्सव भयो कि नयाँ गोपिनीले आज यसरी ठम ढम नाचिन् भनेर, एकदमै रमाइलो भयो। तर अझै पनि सखीहरूले कंसबाट मनोरञ्जन त्यति पाउन सक्नुभएको थिएन। राजा रानीलाई गएर भन्नुभयो, हे स्वामिनीजी, यद्यपि यो कंस गोपिनी बनेर नाचेको छ सखी बनेर, तर अझै पनि मनोरञ्जन पुगेको छैन, अब के गर्ने होला। त्यसपछि राजा रानीले भनिबक्स्यो, हे सखी, अब यो दुष्ट कंसलाई उसलाई गौ सेवा गर्न लगाउनु, गाईको भगार स्वर्न लगाउनु र गोइठा बनाउन लगाउनु। ल हेर्नुहोस् है, त्यसपछि सखीहरूले कंसलाई लिएर जानुभयो, घुम्टो ओढाइदिनु भयो, अनि त्यसपछि गौमाताको सेवा गर्न लगाइदिनु भयो। कंस गौमाताकी गोठाली बन्यो अनि गौमाताको गोबरको गुइठा बनाउन थाल्यो। त यस प्रकार कंस वर्षानमा एक महिनासम्म रह्यो, एक महिनासम्म सखी भेषमा। हेर्नुहोस् है, अब उता मथुरामा कंसको अनुपस्थितिमा प्रजाहरूलाई एकदमै निराश हुन थाल्यो। त्यसपछि प्रजाहरूले नारद मुनिसँग अनुनय विनय गर्नुभयो, हे मुनिवर, हाम्रा राजा कंस महाराजलाई फर्काइदिनु होला। त्यसपछि नारद मुनिले राजा रानीलाई गएर प्रार्थना गरिबक्स्यो, हे करुणामय, हे स्वामिनी, हे कृपामय, यो दुष्ट कंसलाई एकचोटिको लागि क्षमा गरिदिबक्स्योस्। प्रजाहरूले दुष्ट कंसलाई फिर्ता ल्याउनको लागि भनेर मलाई अनुरोध गर्नुभएको छ, हे स्वामिनी। जब यस प्रकार नारद मुनिले राधा रानीको चरणमा निवेदन गर्नुभयो, त्यसपछि राधा रानीले कंसलाई छोडिदिबक्स्यो र चेतावनी दिनुभयो, हे कंस, अब आइन्दा झुक्किएर पनि यो वर्षानामा पाइलाई टेक्ने छैनौ, वचन देऊ। एकदम कान समातेर कंस उठबस गर्यो र त्यसपछि टाठोको त्यहाँबाट, त्यो बेलाबाट कंस उसले वर्षानातिर हेर्न पनि आँट गरेन। वर्षानाको नाम सुन्यो कि कंस थुर्थुर थुर डढाउँथ्यो। वास्तवमा रसिक आचार्यहरू वर्णन गर्नुहुन्छ, कंसलाई अब कृष्णसँग डर भएन, अब राधा रानीसँग डर हुन थाल्यो। वास्तवमा हुनुपर्दा त्योभन्दा अगाडि कृष्णको डर थियो, खालि कृष्ण खालि कृष्ण, जहाँ पनि कृष्ण कृष्ण कृष्ण, उसले मलाई मार्छ उसले मलाई मार्छ। तर जब राधा रानीको उसले दर्शन गर्यो, त्यसपछि अब उसलाई कृष्णभन्दा पनि बढी डर राधा रानीको लाग्न थाल्यो। वर्णन आउँदछ कि जब मल्ल युद्धमा श्रीकृष्णले आफ्नो मुखका प्रहारद्वारा कंसको वध गर्नुभएको थियो, भागवतजीमा यो प्रसङ्ग आउँदछ, तर वास्तवमा कंसको मृत्यु राधा रानीको भयले भएको, कृष्णको भयले होइन, राधा रानीको डरले, राधा रानीको भयले कंसले आफ्नो प्राण त्यागेको भनेर ब्रजका रसिक सन्तहरू वर्णन गर्नुहुन्छ। यस प्रकार रहेको छ राधा रानीको अपार शक्ति। राधा रानी यति शक्तिशाली हुनु, अरे साक्षात श्रीकृष्णकी शक्ति स्वरूपा, परिपूर्णतम परब्रह्म श्रीकृष्णकी शक्ति स्वरूपा भनेको अब कति शक्तिशाली हुनुहुन्छ, अब कति सुन्दर, कति परम शक्तिशाली। वैदग्ध सिन्धु अनुराग रसैक सिन्धु कृपैक सिन्धु अमृतक सविरूप सिन्धु, रस सुधानिधि, राधा रस सुधानिधिमा वर्णन आउँदछ कि उहाँ त हरेक कुराकी सिन्धुवती हुनुहुन्छ, प्रेमकी सिन्धुवती, करुणाकी सिन्धु। सिन्धु भनेको महासागर, सागर मात्र होइन महासागर। उहाँमा जति करुणा, उहाँमा जति प्रेम, उहाँमा जति स्नेह, उहाँमा जति दया, उहाँमा जति वत्सलता अरू कोही कसैसँग छैन। इभन श्रीकृष्णभन्दा पनि
उहाँमा सयौँ गुणा बढी ममता, सयौँ गुणा बढी प्रेम छ। यो स्वयं शास्त्र पुराणहरूमा वर्णन गरिएको छ, रसिकहरूबाट वर्णन गरिएको छ। जय जय श्री राधे। उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्सक्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला।